सानो सानो कुराहरूमा पनि उनीहरू अप्स एन्ड डाउन्स भइरहेको हुन्छन्। हो, हामी मान्छे हो, हामी अप्स एन्ड डाउन्स हुन्छौँ, हुनु पनि पर्छ। तर धर्मी जनहरू चाहिँ, परमेश्वरलाई चिन्ने मान्छेहरू, परमेश्वरसँग सम्बन्धमा गाँसिएका मान्छेहरू चाहिँ एकचोटि लड्छ, 7 चोटि लड्छ, धेरैचोटि लड्छ, तर हरेकचोटि उड्छ र अर्को आयाममा अगाडि बढ्छ। अनि त्यो प्रकारको प्रेरणा तपाईँ र मलाई मिल्न सक्छ यदि हामीले हाम्रो एक्जिस्टेन्सलाई बुझ्यौँ भने। येशू ख्रीष्टले पनि भन्नुभयो यूहन्ना 17:4 म पढिदिनेछु तपाईलाई। यूहन्ना 17:4 जुन काम तपाईले मलाई दिनुभयो त्यो पूरा गरी तपाईलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु। आमेन। येशू ख्रीष्टले, हेर्नुस् त, येशू ख्रीष्ट ही हिमसेल्फ इज गॉड, उहाँ आफै परमेश्वर हुनुहुन्छ। तर उहाँ जब पृथ्वीमा आउनुभयो उहाँले के भन्दै हुनुहुन्छ आफ्नो पितालाई, जुन काम तपाईले मलाई दिनुभयो त्यो पूरा गरी तपाईलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु। अल्टिमेटली तपाईँ र मेरो जीवनको उद्देश्य भनेको के हो भन्दाखेरि परमेश्वर पितालाई हाम्रो जीवनबाट महिमा दिने। तपाईँ जे पनि गर्नुस्, तपाईँ जोसुकै हुनुहोस्, तपाईले यो कुरा चाहिँ बुझ्नुपर्छ कि एट द एन्ड अफ द डे मेरो जीवनको उद्देश्य के हो भन्दाखेरि मलाई जसले बनाउनु भयो त्यो परमेश्वरलाई मैले उचाल्नेछु। आमेन। सो धेरैजनाले वर्शिप के हो, वर्शिप भनेको के हो, वर्शिप भनेको त के होला, एकदम एक्साइटेड भइरहेको हुन्छ हामी वर्शिपको कुराहरू गर्दाखेरि। वर्शिप भनेको यही हो, परमेश्वरको महिमा गर्नु तपाईको जीवनबाट। आमेन। परमेश्वरको प्रशंसा गर्नु, तपाईलाई जुन जीवन प्रभुले दिनुभएको छ त्यो जीवनमा तपाईले यस्तो प्रकारले जिउनुहोस् त्यो जीवनलाई कि परमेश्वर महिमित हुनुभएको होस्। एन्ड द्याट इज वर्शिप। त्यो आराधना। येशू ख्रीष्टले पनि यहाँनिर आफ्नो पितालाई त्यही भन्दै हुनुहुन्छ, मैले आराधना गरेँ, मैले मेरो काम सिद्ध्याएर मैले तपाईलाई महिमा दिएँ। के हो त काम सिद्ध्याउनु भनेको? त्यसको वर्डलाई तपाईले हेर्नुभयो भने यु सेन्ट मी, तपाईले मलाई पठाउनु भयो, तपाईले मलाई एउटा पर्पस, उद्देश्य दिनुभयो र त्यो उद्देश्य अनुसारले मैले काम गरेँ। अघि मैले भनेको जस्तै तपाईँ र म यो संसारमा किन छौँ, के कारणले छौँ, त्यो उद्देश्यलाई तपाईँ र मैले पनि बुझ्नु सक्यौँ भने हाम्रो जीवनबाट परमेश्वर महिमित हुनुहुन्छ। तर धेरै मान्छेहरू यो कुरालाई नबुझ्दाखेरि आइडेन्टिटी क्राइसिसमा जीवन बिताइरहेको हुन्छ। के कामले पठाइएको, के काम गरिरहेको हुन्छ अनि फ्रस्ट्रेट भइरहेको हुन्छ, डिप्रेसनमा भइरहेको हुन्छ, बार बार लडिरहेको हुन्छ, गिरिरहेको हुन्छ। किन भन्दाखेरि परमेश्वर त्यो म्यानुफ्याक्चररसँगको त्यो इन्टिमेसी, त्यो घनिष्ठता हुँदैन अनि आइडेन्टिटी क्राइसिसमा जीवन बिताइरहेका हुन्छन्। सो एभ्री मिनिस्ट्री, सबै सेवकाईहरू चाहिँ आराधनाबाट सुरु हुन्छ र आराधनामा नै टुङ्गिन्छ। आमेन। सबैजनाले भन्नुस् त, एभ्री मिनिस्ट्री स्टार्ट्स विथ वर्शिप एन्ड इन वर्शिप। सबै सेवकाईहरू आराधनाबाट सुरु हुन्छ र आराधनामा नै त्यो टुङ्गिन्छ। अनि सेवकाई मैले भन्दै गर्दाखेरि तपाईँ र मेरो लाइफ इट्सल्फ है, तपाईँ र मेरो जीवन आफैमा सबै कुरा परमेश्वरको लागि सेवकाई हो। यदि तपाईले त्यो कुरालाई बुझ्नुभयो भने, जसरी यीशु ख्रीष्टले भन्नुभयो नि, तपाईले मलाई जुन कामको लागि पठाउनु भयो मैले त्यो सिद्ध्याएँ। द्याट मिन्स आई डिड माई मिनिस्ट्री टु यु, मैले आराधना गरेँ, मेरो मिनिस्ट्रीलाई सिद्ध्याएँ भन्दै हुनुहुन्छ। सो तपाईँ र मैले पनि उहाँले हामीलाई पठाउनु भएको कुरालाई बुझेर हामीले त्यो काम सिद्ध्यायौँ भने, अर्थात् त्यो काम हामी अगाडि बढ्यौँ भने द्याट इज वर्शिप टु गड। त्यही नै हो आराधना परमेश्वरको निम्ति। विदाउट वर्शिप, आराधना बिना तपाईँ र मैले गर्ने मिनिस्ट्री, अब हेर्नुहोस् है, म सेवकाईको कुरा गर्दैछु, अलिकति सेवकाई भित्र नै बस्न चाहन्छु म यतिखेर। तपाईँ पास्टर हुनुहुन्छ होला, तपाईँ प्रचारक हुनुहुन्छ होला, तपाईँ कुनै पनि सेवकाईमा इन्भल्भ हुनुहुन्छ, तर तपाईले गर्ने सेवकाई, मैले गर्ने सेवकाई चाहिँ प्रभुको निम्ति आराधना हुन पनि सक्छ
नहुन पनि सक्छ। तपाईँ र म पुलपिटमा चढ्यौँ भन्दैमा, तपाईँ र मैले गिटार बोकेर गीत गायौँ भन्दैमा, तपाईँ र मैले वचन प्रचार गर्यौँ भन्दैमा, तपाईँ र मैले पास्टर काम गर्यौँ भन्दैमा परमेश्वरको लागि आराधना हुन्छ भने केही जरुरी छैन। किनकि आराधना भनेको चाहिँ परमेश्वरतिर फर्किएको हुन्छ। म एउटा पास्टरको काम गर्छु र म हरेकचोटि म पास्टर काम गर्नको लागि एकदमै परमेश्वरसँग, प्रभु मलाई तपाईले यो जिम्मा दिनुभएको छ र यो जिम्मालाई चाहिँ म तपाईको निम्ति आराधना गर्न चाहन्छु भनेर म मेरो पास्टर कामलाई म परमेश्वरको लागि एउटा आराधनाको अभिव्यक्तिको रूपमा हरेक चोटि म त्यसलाई समर्पण गर्न चाहन्छु, गरिरहेको हुन्छु। हरेक चोटि वचन म प्रचार गर्नु तयारी गर्दै गर्दाखेरि एकदमै डरको साथमा, कम्पको साथमा परमेश्वरलाई आदर गरेर, प्रभुबाट सुनेर, समय बिताएर म मेरो प्रचार गर्ने कामलाई आराधना बनाउन चाहन्छु। हेर्नुस् है, हुन त कतिचोटि वचन तयार नगरी पनि यतिकै पुलपिटमा उभिएर पनि वचन बाँड्न सकिएला र कतिजना मानिसहरूलाई इम्प्रेस पनि बनाउन सकिएला। तर त्यो चाहिँ के हुन्छ, एउटा ड्युटी पुरा गरेको हुन्छ, पास्टरको ड्युटी मैले पुरा गरेको हुन्छ। तर परमेश्वरले चाहिँ ड्युटी पुरा गर्नेहरू होइन, आराधकहरू खोज्दै हुनुहुन्छ। आमेन। अब धेरैजनाले तपाईहरूले सम्झिनु होला, ए मिनिस्ट्री भन्ने बित्तिकै आराधना हुन्छ, चर्चमा सेवाकाई गर्ने बित्तिकै आराधना हुन्छ भनेर सोच्नु होला। त्यसो त प्रिय हो, तपाईँ बाहिर गएर तपाईँले कुनै एउटा ठाउँमा तपाईँ कसैको अन्डरमा तपाईँले एउटा साधारण जागिर गर्नुहुन्छ, पसलमा बसिदिनुहुन्छ, रेस्टुरेन्टमा तपाईँ वेटर काम गर्नुहुन्छ, कुनै स्कुलमा टिचरको काम गर्नुहुन्छ र त्यो स्कुल क्रिस्चियन स्कुल पनि होइन, त्यहाँ पनि तपाईँले आफ्नो जागिरलाई, आफ्नो कामलाई आराधना बनाउन सक्नुहुन्छ। म एउटा पास्टर भएर मलाई प्रभुले जुन जिम्मा दिनुभएको छ त्यो जिम्मालाई मैले आराधना बनाउने कि ड्युटी पुरा गर्ने मेरो चोइसको कुरा हो। तर परमेश्वरले चाहिँ आराधकहरू खोज्दै हुनुहुन्छ। आमेन। तपाईहरु कतिजना स्टुडेन्ट हुनुहुन्छ, तपाईहरु राम्रो पढेर तपाईले पढ्दै गर्दाखेरि प्रभुले मलाई अहिले पढ्ने जिम्मा दिनुभएको छ, प्रभुले मलाई अहिले यो समय दिनुभएको छ, मेरो आमा बाउलाई मेहनत गर्ने अनुग्रह गर्नुभएको छ, उनीहरूले कमाएर ल्याएको पैसाले मैले पढ्ने अवसर पाएको छु र म एकदम राम्रोसँगले पढ्न चाहन्छु, यो खर्च भएको पैसालाई म आदर गर्न चाहन्छु, मेरो आमा बाउको दुःखलाई म आदर गर्न चाहन्छु भनेर चाहिँ त्यो व्यक्तिले चाहिँ परमेश्वरलाई उसको त्यो पढाइमा इन्भल्भ गराउँछ, जब संलग्न बनाउँछ तब उसको पढाइ नै परमेश्वरको निम्ति आराधना हुन्छ। आमेन। तर हामी सिम्पली पढाइ त पढाइ भनेको के हो, पढाइ पनि आराधना हुन सक्छ र? मेरो बाउ आमाले कमाइदिरहेछ, फिस तिर्दिरहेछ, भइरहेछ, सबै कुरा भइरहेछ, त पढाइ जस्तो कुरालाई पनि आराधना बनाउन मिल्छ त भनेर तपाईहरुले सोच्नु होला। तर म तपाईहरुलाई के भन्दैछु भन्दाखेरि हाम्रो जीवन आफैमा आराधना हो परमेश्वरको लागि। Everything we do out of love of God. Simple as that. मैले आराधना के हो भनेर मैले धेरैचोटि आराधनालाई एउटा सेन्टेन्समा मैले ल्याउन चाहिरहेको थिएँ, किनकि धेरैचोटि हामी आराधनाको के भन्छ शिक्षाहरू दिएर हिँड्छौँ अनि आराधनाको बारेमा हामी धेरै इन्ट्रेस्टेड छौँ, अनि प्रभु यो आराधनालाई कसरी डिफाइन गर्ने एउटा सेन्टेन्समा मलाई दिनुहोस् तपाईले, कि एउटा वाक्यमा भन्नु पर्दाखेरि आराधनालाई कसरी भन्ने। अनि परमेश्वर पवित्र आत्माले मलाई एउटा
एउटा सेन्टेन्स दिनुभयो, त्यो तपाईहरुलाई म भन्न चाहन्छु। एभ्रिथिङ वी डू आउट अफ द लभ अफ गड इज वर्शिप। तपाईले कुनै पनि काम परमेश्वरलाई प्रेम गरेर गर्नुहुन्छ त्यो आराधना हो। त्यही नै हो आराधना। तपाई बाटोमा हिँड्दै गरेको हुनुहुन्छ, एउटा भिख माग्ने मान्छेले त पैसा मागिरहेको छ, अनि तपाईले त्यो भिख माग्ने मान्छेलाई खुद पैसा निकालेर 10 रुपैयाँ दिनुभयो। म तपाईहरुलाई एकदम सिम्पली बुझाउन चाहन्छु। 10 रुपैयाँ दिनुभयो किनकि तपाईलाई माया लाग्यो त्यो व्यक्तिलाई, बिचारा गरिब रहेछ, गाह्रो रहेछ, खुट्टा छैन रहेछ, समस्या रहेछ भनेर तपाईले सिम्पली तपाईलाई दिनु मन लाग्यो, तपाईलाई एकदम सिम्पथी महसुस भयो, तपाईले दिनुभयो। एज अ ह्युमन, मानवताको आधारमा तपाईले दिनुभयो अनि तपाई जानुभयो। अर्कोचोटी तपाई हिँड्दै गर्नु भएको बेलामा त्यही भिखारी त्यहाँ बसेर मागिरहेको छ, तपाई पास भएर जानुभयो, पर पुगिसकेपछि तपाईलाई झसँग पवित्र आत्माले सम्झाउनु भयो, अर्थात आफै सम्झिनु भयो कि हे तेरीका गरिबहरुलाई त दिनु भन्नु भएको छ परमेश्वर, मसँग आज पैसा छैन तर उहाँले दिनु भन्नु भएको छ। म चाहिँ मेरोमा आज गाडी भाडा मात्रै बाँकी छ, अर्थात लन्चको लागि मात्रै पैसा बाँकी छ, तर पनि दिनु भन्नु भएको छ परमेश्वरले। अनि परमेश्वरको वचनलाई तपाईले सम्झिनु भयो, परमेश्वरलाई तपाईले इन्भल्भ गराउनु भयो, परमेश्वरलाई तपाईले यु रिमेम्बर्ड गड, त्यो एक्टमा, त्यो अभिव्यक्तिमा तपाईले परमेश्वरलाई जब इन्भल्भ गराउनुहुन्छ अनि फर्केर आउनुहुन्छ र तपाईले 5 रुपैयाँ मात्र सायद दिनु होला। हिजो तपाईसँग पैसा हुँदा तपाईले 100 रुपैयाँ दिनु भएको थियो होला, तर आज तपाईसँग पैसा छैन, तर तपाई यु स्टिल तपाईले सम्झिनु भयो प्रभुले मलाई दिनु भन्नुभएको छ, गरिब दुखीहरूलाई चाहिँ देऊ भन्नुभएको छ। अनि तपाईको मनभित्र परमेश्वरको वचनलाई तपाईले अचानक सम्झिनु भयो अनि तपाईले टिठ्याएर होइन, तपाईको मानवताको आधारले होइन, तर परमेश्वरको वचनको आज्ञाकारितामा तपाईले ल्याएर 5 रुपैयाँ पैसा दिनुभयो भने यो दुईटा इन्सिडेन्टलाई तपाईले कम्पेयर गर्नुभयो भने प्रिय म तपाईहरुलाई भन्न चाहन्छु, दोस्रो इन्सिडेन्टमा तपाईले परमेश्वरको आराधना गर्दै गर्नुहुन्छ। एभ्रिथिङ, तपाईले कुनै पनि काम परमेश्वरलाई इन्भल्भ गराउनुहुन्छ, परमेश्वरलाई माया गरेर गर्नुहुन्छ भने त्यो आराधना हुन्छ। तपाईलाई कसैले रिस उठाएको छ, एकदम तपाईले त्यो व्यक्तिको अनुहार हेर्ने बित्तिकै तपाईलाई एकदम टेन्सन हुन्छ है, तपाईलाई चाहिँ भेन्जेन्सको स्पिरिट आउँछ हैन, बदलाको भावना तपाईको हृदयभित्र आउँछ। त्यसलाई त भेट्यो भने, त्यसलाई त एकचोटी मौका पाए भने चाहिँ म त्यसलाई ठिक पार्छु भन्ने तपाईको हृदयमा हुन्छ। तर अचानक तपाईलाई पवित्र आत्माले भन्नुभयो क्षमा दे छोरी, क्षमा देऊ छोरा, जसरी मैले तिमीहरूलाई क्षमा दिए। अनि तपाईको हृदयभित्र परमेश्वरको वचनले के गर्छ, रिमाइन्ड गरायो तपाईलाई, ओहो परमेश्वरले मलाई क्षमा दिनुभएको छ, म पनि त कति पापी थिएँ है, परमेश्वरले त मलाई क्षमा दिनुभयो त, मैले पनि क्षमा दिनुपर्छ। तपाईलाई महसुस हुन्छ, परमेश्वरको वचनले रिमाइन्ड गराउनुहुन्छ। तर तपाईको सेल्फले, तपाईको मानवताले के भन्छ, होइन क्षमा दिन मिल्दैन, बदला लिनै पर्छ, यस्तो नराम्रो व्यक्तिसँग पनि क्षमा दिने, उसलाई त बदला लिनुपर्छ। तर तपाईको आत्माले तपाईलाई भन्छ परमेश्वरले तिमीलाई क्षमा दिएको छ छोरा। अनि जब तपाईले तपाईको शरीरलाई जितेर परमेश्वरको वचनलाई शरीरभन्दा माथि राख्नुहुन्छ अनि तपाईले जबरजस्ती, हृदय नभई पनि जबरजस्ती तपाईले क्षमा दिनुहुन्छ क्या, प्रभु म सक्दिनँ, मलाई गाह्रो भइरहेछ त्यो मान्छेलाई क्षमा दिन, म सक्दिनँ, कसरी क्षमा दिनु, तर तपाईले मलाई क्षमा दिनु भन्दै हुनुहुन्छ। त्यसकारणले गर्दा तपाईको वचन म नकार्न सक्दिनँ, प्रभु मलाई अनुग्रह गर्नुहोस्, म क्षमा दिन चाहन्छु त्यो व्यक्तिलाई। अनि तपाईको हृदयभित्र पुरा रिस भइरहेको हुन्छ हैन, तर तपाईको मुखले चाहिँ के गर्नुहुन्छ, तपाईले कन्फेस हुन्छ, आई वान्ट टु फरगिभ द्याट पर्सन, म त्यो व्यक्तिलाई क्षमा दिन चाहन्छु। अनि जब तपाईले त्यो कुरा भन्नुहुन्छ, जब तपाईले त्यो व्यक्तिलाई जबरजस्ती परमेश्वरको वचनले भनेको कारणले गर्दाखेरि है, तपाईलाई मन परेको कारणले गर्दाखेरि होइन नि, तपाईको
परमेश्वरको वचनले तपाईलाई भनेको कारणले, उहाँको वचनलाई नकार्नु नसकेको कारणले, तपाईको आज्ञाकारिता उहाँप्रति भएको कारणले तपाईले जब क्षमा दिनुहुन्छ तब तपाईले एकदमै ठूलो आराधना गर्नुहुन्छ। आमेन। द्याट इज वर्शिप। धेरैचोटि हामी के भन्छौँ, चर्चमा भेला हुने, के म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू छ त्यो बजाउने, आजको दिन गाउने, कुन गीतहरू गाउने, अनि गीत गाउँदाखेरि चाहिँ एकदम हात उठाएर एकदम प्रेज द लर्ड, हालेलुया, वाह, एकदम एकदम जोसिलो भएर प्रार्थना गर्दा चाहिँ आराधना भन्छौँ नि हामी। हाम्रो अन्डरस्ट्यान्डिङ त्यो छ आराधना भन्दै गर्दाखेरि। तर आराधना त तपाईँ र मेरो जीवन हो। तपाईको हृदयभित्र यति धेरै खराब कुराहरू छ, तपाईँ र मेरो हृदयमा बदलाको भावना छ, लोभ छ, लालच छ, सबै किसिमका कुराहरूले हामी भरिएका हुन्छौँ। अनि मण्डलीमा आउँछौँ, अनि वर्शिप लिडरले मजाले वर्शिप गर्दाखेरि, म्युजिक बज्दाखेरि एकछिन आँसु निस्किन्छ हाम्रो, एकछिन हामीलाई आराधना गरेको महसुस हुन्छ, अनि हामी फर्केर जान्छौँ, फेरि बदलाको भावना राख्छौँ, फेरि पनि हामी यो शरीरले हामीलाई जे गर भन्दैछ त्यो कुराहरूलाई गर्न खोज्छौँ, अनि हामीले त्यो शनिबारको संगतिलाई हामी आराधना भनिरहेका हुन्छौँ। तपाईँ र मैले हात उठाएर प्रेज द लर्ड भनेको, तपाईँ र मैले वर्शिपमा सबैसँग मिलेर गाएको गीतलाई हामीले आराधना भनिरहेका हुन्छौँ। तर परमेश्वरको दृष्टिमा आराधना भनेको चाहिँ तपाईको जीवन जब तपाईले परमेश्वरलाई सबभन्दा माथि राख्नुहुन्छ र हरेक कुरा गर्दाखेरि परमेश्वरलाई तपाईले आफ्नो जीवनमा पहिलो स्थान दिनुहुन्छ, तपाईको इच्छालाई तल राखेर परमेश्वरको इच्छालाई तपाईले माथि राख्नुहुन्छ। परमेश्वरको लागि चाहिँ ग्रहण योग्य आराधना त्यही नै हो। आमेन। सबैजनाले हात उठाउनुहोस् त। कतिजनाले सुन्दै हुनुहुन्छ? सबैजनाले क्लियर छ है भोइस है? सो के हो आराधना भनेर तपाईलाई फेरि महसुस भयो भने तपाईले भन्नु होला, जे पनि म परमेश्वरलाई प्रेम गरेर गर्छु त्यही हो आराधना। म मेरो मण्डलीलाई त्यही सिकाउँछु। शनिबार आएर एकदम राम्रो म्युजिकमा पुरा गीत गाएर है, एकदम माइक्रोफोन बोकेर एकदम दामी स्वरले गीत गाएर है, रोएर कराएर चिच्याएर आराधना हुँदैन। आराधना चाहिँ त्यतिखेर हुन्छ जतिखेर तपाईले हप्ताभरि कसैले नदेख्दा पनि परमेश्वरलाई माथिल्लो स्थानमा राखेर हरेक चोटि तपाईले परमेश्वरको आज्ञाकारितामा जीवन बिताइराख्नु भएको छ। हरेक चोटि सानो सानो कुरामा तपाईँ परमेश्वरलाई सम्झना गर्नुहुन्छ, सानो सानो निर्णय लिँदै गर्दाखेरि प्रभुलाई सम्झना गर्नुहुन्छ। ओहो होइन, प्रभुको वचनले त यो पो भनेको छ त, मेरो सिचुएसनले यो भन्दैछ, तर प्रभुको वचनले त यो पो भन्नुभएको छ त, अब के गर्ने, म प्रभुको वचनलाई नै गर्छु भनेर जब भन्नुहुन्छ नि, त्यही हो आराधना। एभ्रिथिङ द्याट यु डु, तपाईले जे पनि गर्नुहुन्छ नि, एउटा सानोभन्दा सानो मण्डलीमा गएर, मण्डलीको बाहिर गएर तपाईले प्रभु तपाईको मन्दिरलाई म सफा गर्न चाहन्छु, तपाईको मन्दिरमा म चाहिँ झाडु लाउन चाहन्छु, तपाईको भवनको म टोयलेट सफा गर्न चाहन्छु, किनकि म तपाईलाई माया गर्छु। प्रिय, टोयलेट सफा गर्नु आराधना हुन्छ। ग्रेटेस्ट वर्शिप। मण्डलीमा झाडु पोछा लाउनु ठुलो आराधना हुन्छ। प्रभु मैले कमाएको छु पैसा, मलाई प्रभु तपाईको सेवाकाईको निम्ति म दिन चाहन्छु, प्रभु तपाईले मलाई दिनु भएको छ, देऊ भन्नु भएको छ, आई वान्ट टु रिस्पेक्ट यु इन माई मनी, मेरो फाइनान्सेसमा म तपाईलाई आदर गर्न चाहन्छु। अनि जब त्यो सोचमा तपाईले दिनुहुन्छ तब तपाईले आराधना गर्नुहुन्छ। दिँदै गर्दाखेरि धेरै मान्छेहरूले देखाइहाल्छ, सब थोक दिन्छु म भनेर हामी गाउँछौँ होइन, सब थोक दिन्छु म भनेर हामी गाउँछौँ, तर भेटीको झोला छेउमा आउँदाखेरि के हुन्छ, हतार हतार
हात गोजीतिर पस्न थाल्छ, तयारी गरेको हुँदैन हामीले है, के पनि तयारी हुँदैन, ला अबे भेटी पो हाल्नु पर्ने रहेछ है, अनि गोजी भित्र हात हालेर त्यहाँदेखि खोदाल्नु थाल्छौँ हामी, कुन चाहिँ नोट पो थियो अघिको 5 रुपियाँको चाहिँ हैन, 1000 को पनि हुन्छ त्यहाँनिर, 500 पनि हुन्छ त्यहाँनिर, 600 पनि हुन्छ त्यहाँनिर, तर कुन चाहिँ नोट थियो 5 रुपियाँ चाहिँ भनेर हामी एकदम 5 रुपियाँको नोट निकालेर कचाकुचुक्क बनाएर कसैले नदेख्ने गरिकन यस्तो कुच्याएर हाल्छौँ कि त्यो भेटीको झोलामा, भरे भेटी गन्ने मान्छेहरूले निकाल्दाखेरि च्यातिन्छ त्यो पैसा। अनि मैले मण्डलीमा के गरेको छु भने, हामी मण्डलीमा भेटी उठाउँदैनौँ, हाम्रो मण्डलीमा भेटी उठ्दैन, हाम्रो मण्डलीमा झोला आउँदैन त विश्वासीको अगाडि। मैले सुरुमा नै विश्वासीहरूलाई आराधना गर्नु, आराधना चाहिँ सो इच्छाले हुन्छ, कसैको करले होइन, भेटीको झोला चाहिँ अगाडि आउँदा त दिनै पर्यो, अरूले देख्छ, भरे फेरि दिएन भन्छ। अनि मान्छेलाई खुसी बनाउनुको लागि पनि हामीले हात हाल्नुपर्छ, कतिचोटि त हातमा पैसै पनि हुँदैन है। र मैले त यस्तो पनि सुनेको छु, खाली हात हालेर चाहिँ निकाल्दा चाहिँ पैसासँग निकालेको पनि सुनेको छु कतिचोटि त। हेर्नुहोस् त, अनि गीत चाहिँ कस्तो गाउँछौँ, लिनुहोस् तन अर्पण छौँ लिनुहोस् मन, चढाउँछौँ लिनुहोस् धन होइन, तर चढाएको चाहिँ केही हुँदैन। अनि हाम्रो आराधना चाहिँ कस्तो भयो, एकदम भयङ्कर भयो, राम्रो भयो होइन, हामीलाई खुसी लाग्छ, ओहो आज मेरो आँसु निस्क्यो, आज मैले वर्शिप गर्दै गर्दाखेरि मेरो काँडाहरू उम्रियो, अब त्यस्तोहरूलाई चाहिँ हामी आराधना सोच्छौँ। तर जुन रियल वर्शिप छ त्यसलाई चाहिँ हामीले नजरअन्दाज गरिरहेका छौँ। परमेश्वरले त तपाईले चर्चमा आएर के गर्नुहुन्छ त्यो भन्दा पनि तपाईको हृदयभित्र के छ त्यो चाहिँ हेर्नुहुन्छ नि, त्यो चाहिँ आराधना हुन्छ। थ्रु आउट द विक, हप्ताभरि तपाईको जीवन आराधनाको छ कि छैन? हप्ताभरि हामी काम गर्ने ठाउँमा सबैभन्दा नराम्रो इम्प्लोइ बन्छौँ, स्कुलमा हामी सबैभन्दा नराम्रो स्टुडेन्ट बन्छौँ, साथीभाइहरुमा सबैभन्दा नमिल्ने बन्छौँ। यो त एकदम मिल्दै नमिल्ने छ, यो त मिल्नै सक्दैन यो मान्छेसँग त है। अनि शनिबार आउँछौँ अनि आराधना चढाउँछौँ। तपाई भन्नुस्, तपाईहरु मेरो आराधना प्रभुको अगाडि कतिको ग्रहणयोग्य होला? किनकि तपाईले त आराधना, तपाई र मैले त आराधना त मण्डलीमा गर्ने हैन नि त। तपाई र मेरो आराधना त यो जीवन नै हो। तपाई र म उठेकोदेखि लिएर सुत्ने बेलासम्म हाम्रो जीवन आराधना हो। अनि जीवनमा जहाँनिर आराधना गर्नुपर्ने त्यहाँ चाहिँ हाम्रो आराधना छैन। अनि मान्छेलाई देखाउनु पर्ने ठाउँहरुमा चाहिँ हाम्रो एकदम एक्सप्रेसिभ आराधनाहरू हुन्छ भने कहाँनिर हामी झुकिरहेका छौँ? कतिचोटि म आफैलाई यो प्रश्न गर्छु, म कहाँ भ्रम पर्दैछु प्रभु? कतै म भ्रम त छुइनँ। आराधना गर्नको लागि म बोलाइएको छु, तर आराधनाको फाउन्डेसन नै मलाई थाहा छैन। जुन कुरालाई बुझ्नु पर्ने र गर्नुपर्ने त्यो कुरा हामी जान्दैनौँ, बुझ्दैनौँ, गरेका हुँदैनौँ। अनि जुन कुरा नगर्नु पर्ने, जुन कुरा चाहिँ एउटा व्यवस्था र रुल्स एन्ड रेगुलेसन्स मात्रै हुन्छन् अनि मान्छेलाई टिठ्याउने, मान्छेलाई खुसी बनाउने कुराहरू मात्रै हुन्छ, त्यसमा चाहिँ हामी एक्सेल गरिरहेका हुन्छौँ। अनि परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि मानिसलाई खुसी बनाउने मान्छेकै रिसोर्सबाट जिउनु पर्छ, तर परमेश्वरलाई खुसी बनाउने चाहिँ परमेश्वरको छोराछोरी हुन्छ। आमेन। तपाईँ र म कहाँनिर हामी झुकिरहेका छौँ? आराधना के हो? मैले धेरैचोटि यस्तो पनि सुनेको छु, कतिजना पास्टरहरूले प्रचार गरेको पनि मैले सुनेको छु, आराधना भनेको चाहिँ स्लो सङ्ग्सहरू अरे, एकदम स्लो सङ्ग्सहरू गाउने
अनि त्यसपछि वचनभन्दा अगाडि चाहिँ एकदम हृदय तयार गर्ने आराधना चाहिँ त्यसले चाहिँ आराधना भनेर भन्दो रहेछ धेरैचोटि। तर आराधना त वचन सुन्नको लागि तयार गर्ने एउटा भाँडो त होइन आराधना। आराधना चाहिँ वचनको लागि तयार गर्ने भाँडो होइन। अनि म यो कुरालाई इग्नोर गर्न चाहन्न कि जहाँनिर साँचो आराधना गरिन्छ त्यहाँनिर त्यो व्यक्तिको हृदय चाहिँ यति साह्रो खोलिन्छ कि परमेश्वरको वचनलाई उसले सिधा खान्छ। त्यो कुरालाई म नकार्दिनँ। तर आराधनाको उद्देश्य नै मण्डलीमा कर्पोरेट सेटिङ्सको आराधना, झुन्डमा गर्ने आराधनाको कुरा गर्दैछु म अहिले। भनेको आराधना भनेको चाहिँ के अरे? वचनको लागि हृदय तयार गर्ने होइन प्रिय, वचनको लागि हृदय तयार गर्ने। त्यो आराधना के हो भन्दाखेरि हप्ताभरि प्रभु यो हप्ता मैले यस्तो गाह्रो सिचुएसन थियो, मलाई यस्तो रिस उठेको मान्छे थियो मेरो जीवनमा, मैले सकि नसके त्यो व्यक्तिलाई मैले क्षमा गर्न सकेँ, त्यसलाई मैले इमेल लेखेँ, त्यसलाई मैले टेक्स्ट लेखेँ, त्यो व्यक्तिलाई मैले क्षमा दिएँ। हुन त त्यसले मलाई क्षमा दिएको छैन, तर मैले क्षमा दिन सकेँ प्रभु, थ्याङ्क यू सो मच भनेर चाहिँ यहाँ कर्पोरेट वर्सिप हुँदै गर्दाखेरि शनिबारको दिन त्यो सम्झेर प्रभुलाई धन्यवाद दिइरहन्छ। प्रभु धन्यवाद, म जस्तो घमण्डी मान्छेलाई तपाईँले क्षमा गर्ने हृदय दिनुभयो। हप्ताभरि भएको कुराहरू चाहिँ यहाँनिर जस्टिफाई भइरहेको हुन्छ नि त कर्पोरेट सेटिङ्सको वर्सिपमा। सब थोक दिन्छु म भनेर गीत गाएर मात्रै हुँदैन। कतिचोटि भोलि शनिबार हो, ओहो भोलि शनिबार परमेश्वरलाई भेट्ने दिन, आहा यो हप्ता मैले कस्तो कस्तो परमेश्वरको अनुग्रहलाई महसुस गरेको छु है, मैले सकि नसकी उहाँको आज्ञाहरूमा म जिउने कोसिस गरेको छु, कस्तो मजा आउँदो रहेछ प्रभुको आज्ञामा जिउनु त। ओहो मैले त सक्दिनँ सोचेको थिएँ, तर सक्ने रहेछ नि त क्षमा दिनु पनि, होइन सक्ने रहेछ नि त दिने व्यक्ति हुन पनि, होइन खट्ने व्यक्ति हुन पनि, एउटा राम्रो स्टुडेन्ट हुन पनि भनेर पुरा एक्साइटेड भएर शनिबारको दिन है त्यो हप्ताभरिको टेस्टिमोनीहरू गवाईहरू बोकेर एकदम खुसी भएर आएर चाहिँ परमेश्वरलाई आराधना चढाउँछु कर्पोरेट सेटिङ्समा। हो त्यो हप्ताभरिको वर्सिपले तपाईँको यहाँको आराधनालाई के गर्छ? जस्टिफाई गर्छ, एक्सेप्टेबल बनाउँछ। तर हामी धेरैचोटि के सोच्छौँ भन्दाखेरि हप्ताभरिको हाम्रो लाइफस्टाइल चाहिँ के छ हामीलाई मतलब हुँदैन, तर शनिबारको दिन चाहिँ एउटा राम्रो लुगा लाएर आएर बाइबल चेपेर आउँदाखेरि हाम्रो आराधना सक्सेसफुल हुन्छ भनेर सोच्छौँ। अनि जुन कुरा चाहिँ के हो भन्दाखेरि मान्छेको अगाडि चाहिँ हाम्रो आराधना सक्सेसफुल होला पनि, पास्टरको अगाडि, विश्वासीहरूको अगाडि हेर न त्यो व्यक्तिले कस्तो आराधना गरेको है, आहा ऊ त जहिले पनि आराधना गर्दा हात उठाइरहेको हुन्छ, ओहो हेर त त्यो व्यक्तिले गीत गाएको, घोडा टेकेको, भेटिहालेको, कति धेरै भेटिहालेको, होइन। अब यदि आराधना चाहिँ मान्छेको लागि हुने थियो भने चाहिँ एकदम राम्रो थियो, मान्छेलाई खुसी बनाउनु आराधनाबाट, पास्टरलाई खुसी बनाउनु, अगुवाहरूलाई खुसी बनाउनु, वरिपरि तपाईँको वरिपरि बसेकोहरूलाई खुसी बनाउनु। तर वर्सिप मान्छेको बारेमै होइन, वर्सिप त परमेश्वरलाई चढाउने कुरा हो। अनि परमेश्वरलाई केही चढाएकै छैन भने हाम्रो वर्सिप त के भयो त? कतातिर जाँदैछ तपाईँ र मेरो आराधना? ठुलो प्रश्न छ हाम्रो मण्डलीहरूलाई। कहाँ छ हाम्रो आराधना? कतातिर जाँदैछ? स्लो सङ, दुईटा स्लो सङ, दुईटा फास्ट सङ, अनि एउटा बिचमा एउटा वचन पढ्ने, होइन? त्यो चाहिँ हाम्रो आराधना। हामीले त्यसरी कतिचोटि आराधनाको अर्थहरूलाई हामीले कतिचोटि मिसअन्डरस्ट्यान्ड पनि गरिरहेका छौँ। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि आराधना चाहिँ तपाईँ र मेरो जीवन हो। आराधना चाहिँ तपाईँ र म आफै हो। तपाईँ र म आराधना गर्नको लागि सृजिएको हुनाले तपाईँ र म जे हाम्रो एक्जिस्टेन्स छ, हाम्रो अस्तित्व छ, यो अस्तित्व नै परमेश्वरको निम्ति आराधना हो। अनि जब तपाईँ र म हामी परमेश्वरको निम्ति आराधना गर्ने प्रकारको जीवन म्यानुफ्याक्चरले जसले हामीलाई बनाउनु भयो त्यो व्यक्तिको इच्छा अनुसारले जिउने हाम्रो लाइफ स्टाइल हुन्छ,
अटोमेटिकली हाम्रो आराधना चाहिँ ग्रहण योग्य हुन्छ प्रभुको अगाडि। यो फेक हुँदैन, असत्य आराधना हुँदैन। किनकि आराधनामा परमेश्वरको उपस्थिति हुनुपर्छ। तपाईँ र मेरो हृदयभित्र साँचो आराधना छैन अनि आराधना हामी गरिरहेका छौँ, आराधना पनि गरिरहेका छौँ, तर जसको लागि गर्नुपर्ने उसको लागि हाम्रो आराधना हुँदैन। अनि त्यहाँनिर कसले राज गरिरहेको हुन्छ? जसलाई सोचेर तपाईँले आराधना गर्दै हुनुहुन्छ उसैले राज गर्छ। अब तपाईँ कतिजना वर्शिप लिडर्सहरू हुनुहुन्छ होला यहाँ, ओहो म त क्या डरलाग्दो है, मेरो त स्वर कस्तो राम्रो, मैले आराधना गर्दा त एकदम चर्चमा चाहिँ एकदम आशिष हुन्छ, म त क्या भयङ्कर आराधना अगुवा। एउटा उदाहरण मात्रै दिएको, यो पास्टरको विषयमा पनि हुनसक्छ, यो दिने विषयमा पनि हुनसक्छ, यो कतिजना इभान्जलिस्टको विषयमा पनि हुनसक्छ। देखाउने प्रकारले मान्छेको अप्रेजललाई, मान्छेको प्रेजलाई, मान्छेले के भन्छ भन्ने कुरालाई डेस्टिन्ड गरेर त्यसलाई सोचेर गरिएको आराधना चाहिँ, जेलाई तपाईँले सोचेर गर्दै हुनुहुन्छ नि आराधना, तपाईँले भेटिहाल्दै हुनुहुन्छ के 6 महिनामा एकचोटि मेरो नाम सुनाइन्छ यति भेटिहाल्यो भनेर तपाईँले भेटिहाल्नु भयो भने तपाईँको सिद्धियो, त्यहाँ तपाईँको नाम आउँछ, पढिन्छ पुलपिटबाट, तपाईँको रिवार्ड त्यति नै हो। तर तपाईँले त्यो भेटी चाहिँ, प्रभु म आई लभ यु, आई जस्ट लभ यु, प्रभु तपाईँले मलाई यस्तो अनुग्रह गर्नुभएको छ, मलाई यस्तो कमाउने अनुग्रह गर्नुभएको छ, यस्तो परिस्थितिमा मलाई जुटाउनु भएको छ, म तपाईँलाई दिन चाहन्छु, आई जस्ट वान्ट टु गिभ यु। अनि तपाईँले दिनुहुन्छ नि, तपाईँको नाम आउँदैन होला मण्डलीमा, केही छैन, मण्डलीमै नाम आउनुको लागि नै तपाईँको इन्टेन्सन हो भने त मण्डलीमै नाम आउँछ, बस सक्यो, त्यति नै हो। एक दुईजनाले वाव भन्छ, तर मान्छेले एक दुई दिन वाव भनेर दुईचोटि ताली बजाउँदाखेरि तपाईँ र मेरो जीवन परिवर्तन हुँदैन। तपाईँ र मैले परमेश्वरको निगाहलाई गुमाइ पठाउँछौँ जब हामी मान्छेको निगाहहरू प्राप्त गर्न थाल्छौँ। एक दुईजना मान्छेहरूले ताली पड्काउनु थाल्दाखेरि कतिचोटि हामी परमेश्वरको आराधना हाम्रो जीवनमा गुमाइरहेका हुन्छौँ। वर्शिप लिडरहरू, कुनै पनि सेवाकाई गर्ने मान्छे, प्रचार गर्छौँ, हामी दिन्छौँ, मण्डलीमा सघाउँछौँ, वटेभर हाम्रो इन्टेन्सन चाहिँ म यो गरेर चाहिँ यसलाई खुसी बनाउँछु, म यो गरेर चाहिँ यसलाई देखाउँछु, म यो गरेर चाहिँ यो जस्टिफाई गर्छु कि म चाहिँ राम्रो व्यक्ति हो। तपाईँले जुन इन्टेन्सनमा, जुन मोटिभेसनमा, जुन प्रेरणामा गर्दै हुन्छ नि त्यो कुरा, त्यही प्रेरणा नै तपाईँको आराधना हो, तपाईँको आराधनाको आइकन हुन्छ। तपाईँले पास्टरलाई खुसी बनाउनुको लागि दिँदै हुनुहुन्छ भने तपाईँको आराधनाको केन्द्रबिन्दु पास्टर हुन्छ। अनि पास्टरलाई आराधना गरेर तपाईँ कहाँ पुग्नुहुन्छ? मेरो प्रश्न। कुनै पनि एउटा व्यक्तिलाई, दुईजना मान्छेलाई खुसी बनाएर तपाईँ र मेरो जीवन कहाँसम्म पुग्ला? अनि दिनुपर्ने जसलाई हो उसलाई नदिएर उसको कुरालाई खोसेर अर्कोलाई दिँदाखेरि त्यो पाउनुपर्ने व्यक्तिलाई कति मन दुख्ला? आज हामीले कुन प्रकारले आराधना गरिरहेका छौँ? मेरो प्रार्थना यही हुन्छ प्रिय, मेरो एकदमै ग्रेटेस्ट प्रेयर, मेरो सबभन्दा डिप मैले प्रार्थना के गर्छु भन्दाखेरि, प्रभु म असल पास्टर पनि होइन, म असल वर्शिप लिडर पनि होइन, म एकदम केही पनि होइन, म पहिला चाहिँ, सबभन्दा पहिला चाहिँ म तपाईँको आराधक हुन चाहन्छु। आमेन। सबभन्दा पहिला म, बिफोर आई एम अ पास्टर, बिफोर आई एम अ हस्बेन्ड, बिफोर आई एम अ गुड म्यान,
म एउटा असल व्यक्ति हुनुभन्दा अगाडि, म एउटा राम्रो म्युजिसियन हुनुभन्दा अगाडि, म एउटा राम्रो बिजनेसम्यान हुनुभन्दा अगाडि, म राम्रो एउटा हस्बेन्ड हुनुभन्दा अगाडि, म एउटा राम्रो बाउ हुनुभन्दा अगाडि, म एउटा राम्रो साथी हुनुभन्दा अगाडि म तपाईको आराधक हुन चाहन्छु। आमेन। माई फर्स्ट कलिङ, मेरो पहिलो बोलावट जे हो म पहिला त्यही हुन चाहन्छु। मैले मेरो श्रीमतीसँग यसरी भन्छु। अब हुन त मैले धेरै मेरो आफ्नै टेस्टिमोनीहरू दिइरहेको छु, इक्जाम्पलहरू दिइरहेको छु। तपाईँहरूलाई फेरि कतिजना मन पनि नपर्ला, सरी है त। अलिक रिलेट गर्नु सक्छु म मेरो आफ्नो बारेमा भन्दाखेरि। मैले मेरो वाइफलाई के भन्छु भन्दाखेरि, लेट मी बी अ वर्शिपर फर्स्ट। मलाई मेरो सृष्टिकर्तासँग पहिला आराधक हुन देऊ, अनि तिमीले असल श्रीमान पाउँछौ। आमेन, आमेन। तर यदि तिमीले चाहिँ तपाईँ मेरो पहिलो श्रीमान हुनुहोस्, पहिलो समय मलाई दिनुहोस्, मेरो इच्छालाई पहिला पुरा गर्नुहोस्, अनि त्यस पछाडि चाहिँ तपाईँ सेवकाई गर्नुहोस्, आराधक हुनुहोस्, पास्टर हुनुहोस् भनेर भन्छ भने एउटा हिसाबले म त्यो गर्नलाई रेडी पनि हुन्छु। तर म उनलाई के भन्छु भन्दाखेरि, यदि तिमीले मेरो जीवनमा पहिलो प्रेम चाहिँ तिमीलाई देऊ भनेर भन्छौ भने चाहिँ भोलि सबभन्दा धेरै दुःख पाउने तिमी नै हुन्छौ। बुझ्दै हुनुहुन्छ तपाईहरुले मैले भन्नु चाहेको कुरा? तर यदि तिमीले मलाई चाहिँ परमेश्वरलाई मेरो पहिलो प्रेम बनाउने अनुमति दियौ र मलाई त्यसमा इन्करेज गर्यौ, त्यसमा मलाई ठेल्यौ भने चाहिँ तिमी संसारको सबभन्दा सुखी श्रीमती हुन्छौ। आमेन। बुझ्दै हुनुहुन्छ प्रिय? लेट मी बी अ वर्शिपर फर्स्ट। म मेरो मण्डलीमा पनि त्यही शिक्षा दिन्छु। म पास्टर होइन, पास्टर भन्दा पहिला म परमेश्वरको आराधक, उहाँको सेवक, उहाँलाई म आराधना गर्ने एउटा रेडिकल वर्शिपर हुँ म, है। अनि त्यो वर्शिपर हुने मेरो आइडेन्टिटीको अगाडि त्यो पास्टर हुने आइडेन्टिटी त कहाँ हराउँछ, गन्तीमै आउँदैन प्रिय। परमेश्वरको अगाडि आराधक हुने मेरो जुन आइडेन्टिटी छ, त्यो आइडेन्टिटीलाई म मेरो मण्डलीमा पास्टर हुने आइडेन्टिटी भन्दा धेरै माथि राख्न चाहन्छु। मान्छेहरूले मलाई पास्टरको नजरले भन्दा पनि यो व्यक्ति चाहिँ परमेश्वरको आराधकको नजरले बुझोस् भन्ने मलाई इच्छा लाग्छ। अनि जब त्यो पहिलो बोलावटमा हामी इन्ट्याक्ट हुन्छौँ परमेश्वरसँग, तब हाम्रो दोस्रो बोलावट पास्टर हुने, दोस्रो बोलावट श्रीमान हुने, तेस्रो बोलावट पास्टर हुने, अब के छ? असल मित्र हुने, असल बुवा हुने, असल साथी हुने, असल छिमेकी हुने, के छ तपाईँ र मेरो बोलावट? एउटा बिजनेसम्यान बन्ने, प्रोफेसनल बन्ने, इन्टेलेक्चुअल मान्छे बन्ने, देशको निम्ति एउटा राम्रो व्यक्ति पर्सनल बनेर यो देशलाई, यो समाजलाई ब्लेस्ड गर्ने, के छ तपाईको अरु बोलावटहरु, अरु आइडेन्टिटीजहरु? त्यो सबै आइडेन्टिटीमा तपाईले एक्सेल गर्नुहुन्छ। त्यो सबै आइडेन्टिटीमा तपाई माथि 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 पुग्नुहुन्छ। तपाई साँचो आराधक बन्नुस् त तपाई बेस्ट श्रीमान बन्न सक्नुहुन्छ, बेस्ट श्रीमती बन्न सक्नुहुन्छ। तपाई साँचो आराधक बन्नुस् त तपाई राम्रो पास्टर बन्न सक्नुहुन्छ, राम्रो बन्न सक्नुहुन्छ, स्वान बन्न सक्नुहुन्छ, राम्रो श्रीमती श्रीमान के हुनुहुन्छ? तपाई कहाँ के तपाईको आइडेन्टिटी जागिरमा के छ? त्यो आइडेन्टिटीमा तपाई माथि पुग्नुहुन्छ। तपाईको गाउँमा तपाईको आइडेन्टिटी के छ? त्यहाँ तपाईले एक्सेल गर्नुहुन्छ। तपाईको पहिलो बोलावटमा यदि तपाई इन्ट्याक्ट हुनुहुन्छ, तपाईको पहिलो बोलावटमा चाहिँ तपाई परमेश्वरसँग यसरी अनि त्यहाँनिर चाहिँ
परमेश्वरको वचन पुरा हुन्छ। तँलाई म पुच्छर होइन छोरा शिर बनाउँछु। आमेन। तर हाम्रो इच्छा चाहिँ के हुन्छ? शिर चाहिँ बन्न चाहन्छौ तर शिर बनाउनेसँग चाहिँ सम्बन्ध राख्न चाहदैनौ होइन। प्रतिज्ञा गरेको कसले हो? प्रतिज्ञा गर्ने व्यक्तिलाई चाहिँ सम्झना गर्न चाहदैनौ तर प्रतिज्ञालाई चाहिँ जसरी भए पनि हासिल गरौँ भन्ने हाम्रो सोच हुन्छ। इजरायली जातिको जीवनमा त्यही भयो। इजरायली जातिहरू सिधै प्रतिज्ञाको देश मात्रै सोचिरहेको उनीहरूले। मूसाले चाहिँ उनीहरूलाई प्रतिज्ञाको देशमा पुर्याउनु भन्दा अगाडि चाहिँ प्रतिज्ञा गर्ने व्यक्तिसँग यिनीहरूलाई म पहिला भेटाउँछु भन्ने सोच थियो। तर इजरायलीहरूले चाहिँ प्रतिज्ञा गर्ने व्यक्ति हामीलाई चाहिँदैन, हामीलाई त प्रतिज्ञाको देश चाहिन्छ, हामीलाई त आशिष प्रशस्तता, मैले के मागेको छु, मैले के प्रार्थना गरेको छु, मैले के खोजेको छु त्यो कुरा चाहिँ म प्राप्त गर्न सकु, बाँकी मलाई टेन्सन छैन। हाम्रो त्यस्तो खाले इन्टेन्सन्सहरू भइरहेको हुन्छ कतिचोटि। प्रतिज्ञा गर्ने व्यक्ति जतासुकै जाओस् मतलबको कुरा छैन, तर प्रतिज्ञा चाहिँ म हासिल गर्न चाहन्छु। अनि कस्तो हुन्छ तपाईलाई थाहा छ? प्रतिज्ञा गर्ने व्यक्तिसँग नभेटिकन प्रतिज्ञाको देशमा जब हामी पुग्छौँ तब हामी मूर्ति पूजक बन्छौँ। किनकि त्यो आशिष कसले दियो थाहा हुँदैन हामीलाई। कसरी आयो, कसरी चाहिँ हामी दासत्वबाट चाहिँ प्रतिज्ञाको देशसम्म पुग्यौँ भन्ने कुराको धन्यवादीपन हुँदैन उनीहरूलाई। कसले चाहिँ यत्रो मूल्य चुकाएर हामीलाई यहाँसम्म ल्यायो त्यो कुरा केही पनि थाहा हुँदैन। अनि के गर्छ? भोलि आशिषमा रुममा लिएर त्यो आशिषको देशमा, त्यो आशिषको समयहरूमा, त्यो आशिषको प्रशस्तताको जीवनको समयहरूमा बिस्तारी त्यो आशिष दिने व्यक्तिलाई छोडेर आशिषलाई पुज्न थाल्छौँ हामी। अनि मूर्ति पूजातिर हामी लाग्छौँ। अनि प्रभुलाई, परमेश्वरलाई त्यही नै डर छ। परमेश्वरलाई इजरायली जातिहरूलाई प्रतिज्ञाको देशमा पुर्याउने डर होइन, उहाँलाई नै इच्छा थियो प्रतिज्ञाको देशमा पुर्याउनु। उहाँको तीव्र चाहना थियो यिनीहरूले आशिषित जीवन बिताओस्, संसारमा जबसम्म पस्छ यिनीहरू एकदमै आशिषित होस्। परमेश्वरको इच्छा त त्यो थियो एउटा बाउको हिसाबले। परमेश्वरले कहिले पनि उनीहरूलाई प्रतिज्ञाको देशमा यिनीहरू पुग्दै नपुगोस्, यिनीहरू चाहिँ उजाड स्थानमै मरोस् भन्ने परमेश्वरको चाहना थिएन। तर इजरायलीले के गरे? हामीलाई प्रतिज्ञा गर्ने व्यक्तिको हामीलाई मतलब छैन, को हो हामीलाई थाहा पनि छैन। हामीलाई त मूसाले निकालेर ल्याएको। अनि आशिषमा मात्र हाम्रो फोकस, के कुरा प्राप्त गर्न हामीले चाहेका छौँ त्यो कुरामा मात्र हाम्रो फोकस। कतिचोटि म स्टुडेन्टहरूलाई भन्छु, परमेश्वरलाई समय दिँदैन, परमेश्वरसँग केही सरोकार राख्दैन। अनि आमा बाउहरूले दिनरात प्रार्थनामा राखिरहेको हुन्छ प्रार्थनाको विषय। मेरो छोरा पढ्न सकेन, मेरो छोरी पढ्न सकेन, मेरो छोरीले पढ्नमा मन दिँदैन है, इक्जाममा पनि एकदम नराम्रो गरेको छ भनेर पुरा प्रार्थनाको विषय राखिरहेको हुन्छ। अनि म पास्टरको नाताले कतिचोटि के भन्छु भने, तपाईँको छोराछोरीलाई त्यो पढ्न मन, ज्ञान र बुद्धिको लागि प्रार्थना राख्नुभन्दा परमेश्वरसँगको सम्बन्ध बढोस् भनेर प्रार्थनामा राख्नुहोस् त। अनि अटोमेटिकली तपाईँको छोराछोरी कति ज्ञानी भएर जान्छ। ज्ञानी चाहिँ होस्, इक्जाम चाहिँ राम्रो गरोस्, तर शनिबार चाहिँ चर्च नगए पनि हुन्छ। बुझ्दै हुनुहुन्छ नि? एउटा उदाहरण मात्रै मैले दिएको। हाम्रो आमा बाउको सोच पनि क्या, स्कुलमा चाहिँ राम्रो गरोस् अरे, एकदम राम्रो रिजल्टहरू ल्याओस् अरे, बानी बेहोरा राम्रो होस् अरे। तर त्यो राम्रो रिजल्ट ल्याउने ज्ञान बुद्धि, त्यो राम्रो बानी बेहोराको इन्सपिरेसन, प्रेरणा कहाँबाट आउँछ? त्यो प्रेरणा आउने ठाउँ, त्यो प्रेरणा आउने व्यक्तिसँग सम्बन्ध राख्ने कुराको केही पनि पुसअप हामी गर्दैन हाम्रो छोराछोरीहरूलाई। अनि जब बिग्रिँदै जान्छ अनि त्यस पछाडि बिग्रियो प्रार्थना गरिदिनु भनेर भन्छौँ। मैले मण्डलीमा त्यही सिकाएको छु, जस्तो सुकै अवस्था होस् परमेश्वरको भय, परमेश्वरसँग सम्बन्धमा आफ्नो छोराछोरीलाई बढाउनु, उनीहरू अटोमेटिकली ज्ञानी हुन्छ, अटोमेटिकली बुद्धिमानी हुन्छ, किनकि स्रोत त्यहाँ छ नि त है। सो त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूलाई के भन्न चाहेको भन्दाखेरि, कतिचोटि हामी
हाम्रो जीवनमा के गर्छौँ, हामीले जसको आराधना गर्नुपर्ने होइन, जोसँग हाम्रो आराधनाको सम्बन्ध हुनुपर्ने, जसले हामीलाई बनाउनु भयो त्यो व्यक्तिसँग हाम्रो केही पनि सरोकार नभइकन है हामी के गर्छौँ, आराधक हुने कुरालाई चाहिँ नजरअन्दाज गर्छौँ, अरू बाँकी 10वटा आइडेन्टिटीलाई चाहिँ फोकस गरेर त्यसमा टाइम वेस्ट गर्छौँ, त्यसमा भारी मेहनत गर्छौँ, परिश्रम गर्छौँ, यस्तोमा जान्छौँ, त्यसलाई फोन गर्छौँ, त्यहाँ जान्छौँ, त्यसलाई फोन गर्छौँ, यो काम बनिन, त्यो काम बनिन, यो गर्न त्यो गर्न है, अनि कहीँ पनि सक्सेसफुल हुँदा फ्रस्ट्रेट हुन्छ, अनि पछि गएर आइडेन्टिटी क्राइसिसमा जान थाल्छ। म को हो, किन म फेल भएँ, किन मेरो चाहिँ केही पनि मिल्दैन, के भएको म त माथि जानुपर्ने मान्छे, म किन यसरी चाहिँ दुःख पाइरहेको छु, अनि आइडेन्टिटी क्राइसिस हुन थाल्छ, अनि बिस्तारै डिप्रेसनमा जान थाल्छ। किनभने जसले तपाईँलाई बनाउनु भयो, जसले तपाईँलाई त्यो आशिषहरू दिन चाहन्छ, त्यो व्यक्तिसँग तपाईँ कनेक्टेड भएर बस्नुहोस्। यीशु ख्रीष्टले भन्नुभयो, तिमीहरू ममा रह र म तिमीहरूमा रहन्छु, किनकि तिमीहरू म बिना केही पनि गर्न सक्दैनौ। किन त्यो भन्नुभएको भन्नुहोस् त? एकदम मजाको उदाहरण दिनुभएको छ। दागको बोटमा हो, तिमीहरू हाँगा हो, हाँगा चाहिँ बोटमा रहेन भने केही गर्नै सक्दैन। अब त्यो नेचुरल फेनोमेना हो। परमेश्वरले तपाईँ र मलाई उहाँको आराधक हुनलाई बोलाउनु भएको छ, अनि हामी आराधक चाहिँ हुन सकेका छैनौँ भने चाहिँ हामी त बोटबाट त बाहिर निस्किँदैछौँ नि। अब बोटबाट बाहिर निस्किएपछि के भयो त? हामी त यसै पनि फेल हुने भयौँ। अनि अरू 10वटा कुराहरूमा हामीले जति नै वर्कआउट गरे पनि, जति नै मेहनत गरे पनि, जति नै परिश्रम गरे पनि के हुन्छ, हामी कहिले सक्सेसफुल हुन सक्दैनौँ। कतिचोटि सक्सेसफुल भएको जस्तो महसुस हुन्छ, तर त्यो रियल हुँदैन। किनकि परमेश्वरको वचनले नै भन्नुभएको छ, तिमीहरू ममा रहेनौ भने तिमीहरूले केही गर्नै सक्दैन। नेचुरली पनि हामी गर्न सक्दैनौँ। तपाईको मण्डली राम्रो छ, तपाईको वर्शिप टिम राम्रो छ, तपाईको वचन राम्रो छ, सबै कुरा राम्रो छ, तपाईको जीवनमा यति भौतिक आशिषहरू छ है, यति ट्यालेन्टेड तपाईँ हुनुहुन्छ, तपाईको बिजनेस यो छ, तपाईको यो त्यो छ, धेरैवटा कुराहरूको प्राप्ति, यति धेरै प्राप्ति हुन्छ। तर अन्य जातिहरूले के भनिरहेको हुन्छ भने यो सबै कुरा त छ, तर त्यो सबै भित्र परमेश्वर चाहिँ कहाँ छ? कहाँ हुनुहुन्छ परमेश्वर चाहिँ? तपाईँ र मेरो मिनिस्ट्री माथि जाँदाखेरि, तपाईँ र म एकदम एक्सेल भएर एकदम आशिषित हुँदाखेरि म तपाईँलाई भन्न चाहन्छु, ह्युमन बिहेभियर धेरै मान्छे खुसी हुँदैन। तपाईँको सफलता धेरै मान्छेलाई हेर्न पनि मन लाग्दैन। तपाईँ र म माथि गएको धेरै मान्छेलाई मन पनि पर्दैन। तर यदि तपाईँको जीवनमा र मेरो जीवनमा चाहिँ परमेश्वर हुनुहुन्छ भने चाहिँ त्यो परमेश्वरले मान्छेलाई एट्र्याक्ट गराउँछ उहाँप्रति। आमेन। सो मान्छेले चाहिँ तपाईँ र मेरो जीवनको सफलता, उन्नति, प्रगति, आशिष भन्दा पनि मानिसहरूको इन्ट्रेस्ट चाहिँ परमेश्वरको उपस्थितिमा हुन्छ जहिले पनि। अनि तपाईँ र मेरो मिनिस्ट्रीमा चाहिँ अरू सबै कुरा छ तर परमेश्वरको उपस्थिति छैन। तपाईँ र मेरो जीवनमा सबै कुरा छ तर परमेश्वर हुनुहुन्न भने चाहिँ के हुन्छ त? हामी टोटल्ली एब्सोल्युटली हामी फेल भइरहेका हुन्छौँ। त्यही भएर मोसाले कस्तो डरलाग्दो रेभेलेसन बोलेको छ, कनान देश हामी जाँदैनौँ, हामीलाई कनान देश चाहिँदैन, उजाडी स्थान पर्फेक्ट छ हाम्रो लागि, किनकि तपाईँ यहाँ हुनुहुन्छ। एक कदम पनि हामी अगाडि बढ्दैनौँ। हेर्नुहोस् त कस्तो ठुलो रेभेलेसन। किनकि मोसालाई थाहा छ नि त परमेश्वरको उपस्थिति भनेको के हो। तर कतिचोटि हामी कस्तो, हाम्रो टेन्डेन्सी कस्तो हुन्छ, हामीलाई त्यो पनि थाहा हुँदैन कि परमेश्वर साँच्चै नै हामीलाई खाँचो छ कि छैन। कनान देश दियो भने त पुग्ला कि, मैले चाहेको जस्तो सबै कुराहरू प्राप्त गरेँ भने त ठिक होला, परमेश्वर त खासै चाहिन्छ र? कतिचोटि हाम्रो जीवनमा त्यस्तो सोच हुन्छ। अनि कतिचोटि त्यो कुरो सोचहरू कति ठाउँमा मिल्न पनि सक्छ, त्यसले हामीलाई सर्टेन टाइम आशिषित पनि तुल्याउला भौतिक हिसाबले, हाम्रो मनलाई सेटिस्फाइड बनाउने गरिकन। तर प्रिय हो, हाम्रो आत्मा कहिले पनि सेटिस्फाइड हुँदैन। सो त्यस कारणले गर्दाखेरि परमेश्वरले हामीलाई दिनुभएको त्यो आराधक हुने बोलावटमा चाहिँ
हामीले मिस आउट गर्नु हुँदैन। बरु अरू कुरामा मिस गर्नुहोस् तपाईहरुले। म तपाईहरुलाई यो रिक्वेस्ट गर्न चाहन्छु, मेरो मण्डलीमा मेरो यही रिक्वेस्ट छ। जहिले पनि म हरेक विश्वासीहरुसँग बस्दाखेरि म के भन्छु भने यो देखाउने, यो रिलिजन पूरा गर्ने, यो धर्म कर्म, यो ड्युटी पूरा गर्ने, यो सबै कुराहरु नसोच्नुस्। सबभन्दा पहिला तपाईको हृदयभित्र परमेश्वरको त्यो उपस्थिति छ कि छैन त्यसलाई महसुस गर्नुहोस्, त्यो चाहिँ बनाउनुहोस्। बरु म खुसी नभए पनि हुन्छ, म पास्टर खुसी नभए पनि हुन्छ, तपाईले त्यो चाहिँ बनाउनुहोस्। त्यो चाहिँ तपाईको खाँचो हो। तपाईकोमा त्यो भयो भने अटोमेटिकली म पास्टर त खुसी भइहाल्छ। हेर्नुस्, 10 गुना बढी खुसी हुन्छु त्यो भन्दा। तपाईले मलाई खुसी बनाउनलाई जुन काम गर्नुहुन्छ त्यो बरु परमेश्वरलाई खुसी बनाउने गर्नुस्। अनि तपाईले परमेश्वरलाई खुसी बनाउनुलाई जब गर्नुहुन्छ तब म 10 गुना बढी खुसी हुन्छु। किनकि तपाई र म हामी सबैजना परमेश्वरको आराधक हुनको लागि बोलाइएका छौं। ठुलो च्यालेन्ज छ मण्डलीलाई। यो हामीले यूहन्ना 4 अध्यायको 23 र 24 हामी धेरै पढ्छौं हैन? अहिले पनि पढौं एकचोटी। यहाँ यसरी लेखिएको छ, तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्। यो आत्मा र सत्यतामा आराधना गर्नेछन् भन्ने विषय पनि म यदि यो 10 दिन भित्रमा भ्याए भने म तपाईहरुलाई गराउला, तर यदि भएन भने हामी अर्को एपिसोडमा पछि गर्न सक्छौं। किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई पिताले, सबैजनाले भन्नुस् त, के गर्दै हुनुहुन्छ? पिताले खोज्दै हुनुहुन्छ। मैले पहिला यो बुझ्थिन, धेरैचोटी मैले पढे, यो धेरैचोटी पढे मैले। वर्शिप लिड गर्दा पनि कति पढ्थे मैले यो। त्यतिखेर वर्शिपको पदहरु पनि भेटाउँथेन सुरुमा। अनि के पढ्ने अचानक हुन्थ्यो, अनि यही याद आउँथ्यो, यही पढ्दिन्थे हैन। तर तपाईहरुले राम्रोसँग हेर्नुस् त, पिताले यस्तै आराधकहरु खोज्दै हुनुहुन्छ है। यो वर्डलाई तपाईहरुले एकचोटी तपाईसँग ट्याली गर्नुस्, खोज्दै हुनुहुन्छ। अब कहाँनिर भनेर तपाईलाई मैले भनौं भने यो कन्टेक्स्ट, यो सन्दर्भ के को सन्दर्भ हो? सामरी स्त्रीसँग येशू ख्रीष्टले कुरा गर्नु भएको सन्दर्भ। जानिर चाहिँ आराधना गर्ने ठाउँ चाहिँ कहाँ हो? खासमा चाहिँ आराधना चाहिँ कहाँ गरिनु पर्ने हो? यरुशलेममा हो कि सामरियामा हो? तपाईहरु भन्नुहुन्छ त्यहाँ, हामी भन्छौं यहाँ। खासमा चाहिँ के हो भन्ने विषयको सन्दर्भमा हो यो। अनि येशू ख्रीष्टले चाहिँ के भन्नुभयो भन्दाखेरि, बेला आउँदैछ, बेला अहिले हो, साँचो आराधकहरूले चाहिँ पितालाई आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। 24 पदमा यस्तै आराधकहरूलाई पिताले खोज्दै हुनुहुन्छ है। यो सन्दर्भ चाहिँ मण्डली भित्रको सन्दर्भ हो प्रिय। अन्य जातिको कुरा होइन यहाँनिर। किनकि आराधना कहाँ गर्ने, कहाँ हो खासमा आराधना गर्ने ठाउँ चाहिँ भनेर सोधिएको हो नि त। त्यसकारणले गर्दाखेरि सन्दर्भ चाहिँ यो संसारको मान्छेलाई भनिएको होइन। यो त येशू ख्रीष्टले चाहिँ मण्डलीलाई च्यालेन्ज गरिरहेको छ कि पिताले चाहिँ मण्डली भित्र साँचो आराधक खोज्दै हुनुहुन्छ। अब मैले चाहिँ यो पढ्दाखेरि मैले बुझ्दा चाहिँ मलाई चाहिँ के भयो भने मलाई चाहिँ एकदम स्याड भयो, कुराले एकदमै स्याड भयो। म मण्डली भित्रै पनि परमेश्वरले साँचो आराधक खोज्नु पर्ने, त्यसले के बुझाउँछ? यसलाई उल्टा एंगलबाट तपाईले हेर्नुस् त, अर्को कुनामा गएर तपाईले फेरि यसलाई यसरी हेर्नुस् त, त्यसको अर्थ के लाग्छ? ए भनेपछि मण्डलीमा साँचा आराधकहरु छैन कि क्या भन्ने बुझिँदैन।
खोज्नु पर्यो नि त परमेश्वरले। उहाँ त खोजिराख्नु भएको छ मण्डलीमा, क्रिस्चियनहरूको बिचमा साँचो आराधकलाई उहाँले खोजिराख्नु भएको छ भनेर यहाँ बाइबलले हामीलाई भनिराख्नु भएको छ भने यो त विडम्बनाको कुरा होइन र तपाईँ र मेरो लागि। अघि मैले तपाईँहरूलाई सुरुमा भनेको जस्तै आराधना त गरिरहेका छौँ। क्रिस्चियन धर्ममा निभाउनु पर्ने सबै ड्युटी फुल्ली हामी निभाइ पनि रहेका छौँ। रेस्पोन्सिबली हामीले काम पनि गरिरहेका छौँ। कुनै पनि कुराहरू छुट्याएका पनि छैनौँ। दशंश हाल्नु, भेटी हाल्नु, मण्डली जानु, के छ अब यीशु ख्रीष्टलाई त्यो धनी योगले भने जस्तै यति यो त मैले सबै कुरा गरिरहेको छु नि भने जस्तै हामीले गरिरहेका छौँ सबै कुराहरू। तैपनि यीशुले के भन्दै हुनुहुन्छ त? साँचो आराधकहरू खोज्दै हुनुहुन्छ भनेपछि यो त कुनै एउटा साधारण प्रेरितले पनि भनेको होइन, यो त कुनै साधारण मान्छेले भनेको न, यो त परमेश्वर स्वयंले भन्नुभएको हो नि त। यीशु ख्रीष्ट परमेश्वर हुनुहुन्छ नि, उहाँले नै भन्नुभएको हुन्छ। पिताले चाहिँ मण्डलीभित्र क्रिस्चियनहरूको बिचमा साँचो आराधकहरू खोज्दै हुनुहुन्छ भन्नुको अर्थ के हो त भनेपछि मण्डलीमा झुटो आराधक पनि रहेछ। मण्डली झुटो आराधकहरूले भरिएको रहेछ भनेर बुझ्नु पर्यो होइन त। मैले स्ट्रेट कुरा गर्दैछु तपाईँहरूलाई। कतिचोटि फेरि तपाईँहरूलाई मन पनि दुख्ला, मलाई पनि दुख्छ। म पनि पास्टर हुँ, मेरो मण्डलीमा पनि त्यही म सधैँ कन्फर्म गर्न खोज्छु। साँचो आराधकहरू बिल्डअप गर्न चाहन्छु म। रिलिजियन पुरा गर्नेहरू, क्रिस्चियन धर्मको पोसाक ओढेकोहरू होइन, तर परमेश्वरलाई आराधना गर्ने व्यक्तिहरूको झुन्ड हो। त्यस कारणले गर्दाखेरि परमेश्वरलाई आराधना गर्ने मान्छेहरूले नै यो मण्डली भरियोस् भन्ने मेरो चाहना छ। आमेन। मलाई खुसी बनाउने, संसारको मान्छेहरूलाई खुसी बनाउने, इजरायलीहरू जस्तो प्रतिज्ञाको पछाडि दगुर्ने हरूले मात्रै मण्डली भरिरहेको छ कि हाम्रो मण्डलीहरू कतै? त्यही भएर अब यीशु ख्रीष्टलाई चाहिँ, परमेश्वरलाई चाहिँ मण्डलीभित्र अब छानी को चाहिँ छ हो यहाँ साँचो आराधक भएर खोज्नुपर्ने स्थिति भएको हो कि? बडो चुनौतीको कुरा पो छ त तपाईँ र मेरो लागि। अनि यो झुटो आराधक र साँचो आराधक रहेछ मण्डलीभित्र भनेपछि तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ? म कुन क्याटेगोरीमा पर्छु? यो त सोचनीय विषय छ। मत्ती 7 अध्यायमा 22 र 23मा यस्तो प्रकारले लेखिएको छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। अरू देवताहरूलाई प्रभु भन्ने भन्नुभएको छैन यीशु ख्रीष्टले, मलाई भन्नुभन्दैछ। प्रभु त अब अरूलाई पनि भनिन्छ, तर उहाँले एकदम स्पेसिफिकली भन्नुभएको छ, मलाई प्रभु भन्नेहरू, यीशु ख्रीष्टलाई प्रभु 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 भन्नेहरू सबैजना स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। अब हेर्नुहोस् है यहाँनिर 22 पदमा, यो 22 पदमा र 23 पदमा लेखिएका क्याटेगोरीका मान्छेहरू कस्तो खाले मान्छेहरू म पढिदिन्छु है। त्यो दिन धेरैले भन्ने छन्, धेरैले मलाई भन्ने छन् अरे प्रभु प्रभु। जब जब बाइबलमा दुईचोटि कुनै पनि शब्द जोडिन्छ त्यसको अर्थ चाहिँ हो एकदम इमोसनल भएको। हामी पनि कोही मान्छेहरू मर्यो भने के गर्यो भने हामी पनि दुईचोटि तीनचोटि भन्छौँ नि, ए छोरा गर्छौँ नि हामी होइन। त्यो दुईचोटि दोहोरिन्छ नि कुनै पनि शब्दहरू, त्यो चाहिँ इमोसनल भएको, एकदमै भावुक भएको, एकदमै रिलेट गर्नु खोजेको, नजिक भएको हो। त्यो चाहिँ एक्सप्रेसन हो त्यो।
अब यहाँनिर के भन्दैछ त्यो मान्छेले, प्रभु प्रभु हामीले तपाईको नाममा अगमबानी बोलेनौ। ल हेर्नुस् त, मलाई त डर लाग्यो यो पढ्दाखेरि त। अनि मैले मेरो दाइसँग कुरा गरेँ, स्वर्गको राज्यमा प्रवेश गर्नु त निकै पो गाह्रो हुने रहेछ क्या हो, हामीले सोचे जस्तो सजिलो त छैन रहेछ। हामीले तपाईको नाममा अगमबानी बोलेनौ। यहाँनिर प्रश्न गर्दैछ। यो साधारण मान्छेहरूको कुरा छैन, मण्डलीमा ओभरै एक्टिभ, मण्डलीमा एकदमै क्रियाशील मान्छेको कुरा हो। अगमबानी कस्तो मान्छेले बोल्छ? प्यासिभ मान्छेले त बोल्दैन। क्रिसमसमा मात्रै आउने विश्वासीले त बोल्दैन। 6 महिनामा एकचोटि घुम्दै फिर्दै आउनेहरूले त अगमबानी बोल्दैन। अगमबानी कस्तो मान्छेले बोल्छ मण्डलीमा? एकदमै एक्टिभ मान्छेहरू। हेर्नुस् त यहाँ, तपाईको नाउँमा भूतहरू धपाएनौ, भूत पनि धपाएको रहेछ। बाफ्रे, कस्तो कस्तो मान्छेहरूले भूत धपाउनु सक्दैन, कति गाह्रो हुन्छ। कति पुरानो विश्वासीहरूलाई पनि, एकजना दिदी हुनुहुन्थ्यो यहाँनिर नजिकै, हाम्रो छेउको नजिकै, भूतको लागि प्रार्थना गर्नु जानुभएछ। त्यो मान्छेबाट चाहिँ भूत चाहिँ निस्केछ, तर उहाँलाई चाहिँ चढेछ। एकदम पुरानो विश्वासीहरूमा पनि त्यति त्यति डरलाग्दो कमी हुन्छ यो विश्वासहरूको। भनेपछि यहाँनिर त हामीले तपाईको नाममा भूत पनि धपाएका छौँ, अगमबानी बोलेका छौँ, तपाईको नाममा अनेक शक्तिशाली काम गरेनौँ, अनेक शक्तिशाली काम गरेनौँ हामीले। अनि येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, म सपासँग तिमीहरूलाई भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन। ए अधर्म काम गर्नेहरू, मबाट दूर हो। र अघि नै मैले तपाईहरूलाई भने नि, तपाईको अगमबानी बोल्ने वरदान होला, तपाईको दिने वरदान होला, अथवा तपाईँ दिनुहुन्छ, तपाईँ के गर्नुहुन्छ, अचम्मको कामहरू गर्नुहुन्छ होला, तपाईँ मण्डलीमा एक्टिभ मान्छेहरू हुनुहुन्छ होला हैन, म यो मण्डलीमा एक्टिभ मान्छे होला। तर यहाँनिर चाहिँ के लेखेको छ भन्दाखेरि, हामीले तपाईको नाममा धेरै ठुलो ठुलो कामहरू गरेनौँ, तपाईलाई थाहा छ त, तपाईले देख्नुभयो त हामीले गरेको। अनि त्यतिखेर चाहिँ येशू ख्रीष्टले चाहिँ भन्नुहुन्छ, म तिमीलाई चिन्दिनँ। भन्नुको अर्थ के हो त? यूहन्ना 4 अध्यायको 23 मा भनेको कुरा, परमेश्वरले मण्डलीभित्र साँचो आराधकहरूलाई खोज्दै हुनुहुन्छ। अगमबानी बोल्नेहरूलाई खोज्दै हुनुहुन्छ भनेर भनेको भएदेखि सायद सजिलो हुन्थ्यो होला। वर्शिप लिड गर्नेहरू खोज्दै हुनुहुन्छ भनेको भए पनि सजिलो हुन्थ्यो होला। तर यहाँ त्यो कुरा छैन। यहाँ के छ भन्दाखेरि, साँचो आराधकहरू खोज्दै हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि आज हामी प्रिय कहाँनिर छौँ भनेपछि त तपाईँ र मैले गरेको अगमबानी, तपाईँ र मैले गरेको ठुल्ठुलो कामहरू, सङ्घाइ गरेको, छुटकारा गरेको कामहरू पनि त त्यसले पनि त हामीलाई पुष्टि गर्दैन रहेछ त साँचो आराधकको हिसाबले। किनकि साँचो आराधकहरूलाई उहाँले खोज्दै हुनुहुन्छ र त्यो आराधकहरूलाई उहाँले पिक गर्नुहुन्छ, र त्यो आराधकहरू मात्रै हो भोलि परमेश्वरको राज्यको हकदारहरू पनि। सो त्यस कारणले गर्दाखेरि प्रिय, म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, आफ्नो मनमा च्यालेन्ज गराउनुहोस् एकचोटि। म तपाईँहरूलाई आज एकदम धेरै च्यालेन्ज, रिफ्लेक्ट गर्नुहोस् तपाईँ आफैलाई। इट्स वर्थ इट, एकदमै बहुमूल्य छ। कतिचोटि मैले यो आराधनाको बारेमा सिक्दै गर्दाखेरि मलाई कस्तो महसुस हुन्थ्यो भन्दाखेरि, म यस्तो आराधनाको बारेमा सिक्छु है, यस्तो के होला है आराधनामा त, बाफरे एकदम मलाई एकदम एक्साइटेड भयो हैन। अनि परमेश्वरले मेरो लागि ठुलो ढोका पनि खोल्नु भयो र म विदेशमा गएर मैले आराधना सम्बन्धी नै पढ्ने मौका पनि पाएँ हैन। तर त्यहाँ पुग्दाखेरि त मेरो एक्सपेक्टेसन त त्यहाँ त अर्कै उल्टी हो। त्यहाँनिर त आराधना त के रहेछ भन्दाखेरि त जीवन रहेछ नि त। मैले त के नै सोचेको थिएँ, एकदम एल्बम रेकर्ड गर्ने होला, एकदम फेमस हुने होला हैन, एकदम अब हुन्छ नि अर्कै दुनियाँ पो रहेछ मेरो सोच त। तर रियल वर्शिपको बारेमा बुझ्दै जाँदाखेरि त एकदम तल, एकदमै तल झरेर ग्राउन्डमा आइपुग्नु पर्ने स्थिति रहेछ। अनि म्याक्सिमम रिफ्लेक्ट गर्नुपर्ने। मैले
तपाईहरु कति पापी हुनुहुन्छ भनेर सोच्नु भनेर भनेको होइन, त्यो पापलाई बढुवा दिनु भनेको होइन, तर तपाई परमेश्वरको आराधनाको कुरामा कहाँ हुनुहुन्छ त्यो चाहिँ रिफ्लेक्ट गर्नै पर्छ। तपाई आफ्नो पहिलो बोलावटमा तपाई कहाँ हुनुहुन्छ? हुनसक्छ तपाईको पास्टोरल बोलावटमा तपाई एकदम राम्रो होला, तपाईको म्युजिकल बोलावटमा तपाई राम्रो होला, तपाईको बिजनेसको बोलावटमा तपाई राम्रो होला हैन, तपाईको अब के छ, तपाई के हुनुहुन्छ त्यो बोलावटमा तपाई राम्रो हुनुहुन्छ होला, त्यो तपाईको गिफ्टिङ्सहरुमा, तपाईको प्रोफेसनमा, तपाईको केमा तपाई राम्रो हुनुहुन्छ होला, तर त्यो सबै कुरालाई एकछिन पन्छाएर तपाईको पहिलो बोलावटमा हामी आउनुपर्छ। तपाईको पहिलो बोलावटमा तपाई कहाँ हुनुहुन्छ त्यसलाई चाहिँ हामीले एकदम स्ट्रङली रिफ्लेक्ट गर्नुपर्छ। अहिलेको समयमा एकदमै स्ट्रङली रिफ्लेक्ट गर्नुपर्छ। धेरै कुराहरू जानेर बुझेर अब म धेरैलाई सिकाउँछु भन्ने मेरो सोच थियो, तर पछि बुझ्दाखेरि त त्यो टिचिङले त के गर्यो भन्दाखेरि मलाई नै परिवर्तन गर्यो। भरे त मैले सिकाउने होइन कि अब म त पुरा परिवर्तन हुनुपर्ने रहेछ, म आफै पो पुरा यहाँ त कुचिनु पर्ने रहेछ, म आफै पो यहाँ त पुरा छाटकाट हुनुपर्ने स्थितिमा रहेछु। म त एकदम पुरै काटिनु पर्ने, छाटिनु पर्ने, पेलिनु पर्ने, पुरै आगोबाट फर्नेसबाट जानु पर्ने स्थितिमा पो रहेछु भन्ने मलाई महसुस भयो मैले आराधनाको विषयमा सिक्दाखेरि। मलाई चाहिँ त्यस्तो लागेको थियो। अब म सिक्छु, अब एकदम ज्ञानहरू बुद्धिहरू कलेक्ट गर्छु, आइडियाजहरू, अनि म पुरा सिकाउँछु भन्ने सोच थियो, तर त्यो मिलेन मेरो सोच। त्यस कारणले गर्दाखेरि म तपाईहरुलाई के भन्न चाहन्छु भन्दाखेरि आराधनाको विस्डम भनेको एउटा लस्ट विस्डम हो। यसलाई लस्ट विस्डम भनिन्छ। म भोलि तपाईहरुलाई यसमा कन्टिन्यू गर्न चाहन्छु। यो लस्ट विस्डम हो। यो आराधनाको विषय चाहिँ हामीले कसरी लिएका छौं भन्दाखेरि आराधना हाम्रो पहिलो बोलावटको कुरालाई चाहिँ हामीले चाहिँ एकातिर पन्साएर हामी अरू कुराहरुतिर बढी एक्सेल गरिरहेका छौं, अनि त्यही भएर परमेश्वरलाई चाहिँ आराधकहरू खोज्नु कर लागेको कारण चाहिँ त्यो। तपाईले बाइबल पढ्दाखेरि तपाई र मैले बाइबल पढ्यो भने हामी कहीँ पनि परमेश्वरले प्रिचरहरू, इभान्जलिस्टहरू खोजेको कहीँ पनि देख्दैन। मैले पाइनँ त्यो। धेरै मण्डली स्थापना गर्नेहरू, धेरै आत्मा बचाउनेहरू खोज्नु भएको भने मैले देखिनँ प्रिय। यो चाहिँ मैले पाएँ, परमेश्वरले आराधकहरू खोज्दै हुनुहुन्छ। अनि यो आराधक हुन हामी सक्यो भने चाहिँ हामी चाहिँ सबै कुराहरुमा अगाडि बढ्ने रहेछौँ। प्रभुले तपाईं र मेरो जीवनमा राखेको कुराहरु तपाई के बन्न चाहनुहुन्छ? तपाईको एकदम इन्टेन्स डिजायर के छ प्रभुको लागि, परिवारको लागि? व्हाट काइन्ड अफ पर्सन यु वान्ट टु बी? तपाई कस्तो प्रकारको व्यक्ति बन्न चाहनुहुन्छ? तपाईको रहस्य त्यहीँनिर लुकेको छ। तपाईको पहिलो बोलावटमै छ तपाईको रहस्य। तपाईको पहिलो बोलावटलाई तपाईले रिअलाइन गर्नुभयो भने, तपाईको पहिलो बोलावटमा तपाई अलिकति बाङ्गिनु भएको छ भने त्यसलाई सिधा बनाउनु भयो भने तपाईको अरु सबै बोलावटमा तपाई स्ट्रेट हुनुहुन्छ। आमेन। तपाईको सबै अलाइनमेन्ट त्यहाँनिर जोडिएको छ। तपाई र मेरो सबै अलाइनमेन्ट त्यहाँ जोडिएको छ। र तपाई र म परमेश्वरको राइट रिलेसनशिपमा, परमेश्वरको आराधक हुने राइट कुरामा हामी स्ट्रेट भयौं भने त्यसपछि अरु सबै कुराहरु मिलेर जान्छ। अरु सबै कुराहरुमा एकदम स्ट्रङ भएर जान्छ। अरु सबै कुराहरुले फल फलाउन थाल्छ। तपाईले के गर्दै हुनुहुन्छ, जहाँ जहाँ तपाई हुनुहुन्छ नि त्यो ठाउँहरु अटोमेटिकली ब्लेस्ड हुँदै जान्छ। त्यहाँनिर फलहरु लाग्न थाल्छ। त्यो भजन सङ्ग्रह 1 अध्यायमा भनेको जस्तो त्यसले ठिक ऋतुमा फलहरु दिन थाल्छ। त्यसको पातहरु कहिले ओइलाउँदैन भनेको जस्तो एकदम सबै कुराहरु त्यसले जहाँ पनि हात हाल्छ त्यहाँ चाहिँ त्यो चाहिँ के हुन्छ, एकदमै सफल हुन्छ। राइट रिलेसनशिप पहिलो बोलावटमा रिअलाइन भएर हामी आउनुपर्ने बेला छ। हामी क्रिस्चियनहरुको सोच के छ भन्दाखेरि म एकदम राम्रो यो हुन्छु, म एकदम राम्रो त्यो हुन्छु, म एकदम राम्रो प्रिचर हुन चाहन्छु, म एकदम दिने व्यक्ति हुन चाहन्छु, प्रभु मलाई चाहिँ संगाईको वरदान दिनुहोस्, मलाई चाहिँ अन्य भाषामा प्रार्थना गर्ने वरदान दिनुहोस्, मलाई चाहिँ अगमबानीको वरदान दिनुहोस्। अनि हामी के कुराहरु मागिरहेको हुन्छौँ त्यो सबै कुराहरु माग्नु जरुरी छ। परमेश्वरलाई मन पर्छ त्यो हामीलाई दिनको लागि। तर सबभन्दा पहिलो कुरा हामीले बिर्सिरहेका छौं कि प्रभु मलाई साच्चो आराधक हुने हृदय दिनुहोस्। I want to become a true worshiper.
जुन लस्ट विजडम छ नि मण्डलीमा, यो एउटा लस्ट विजडम हो वर्शिप। यो लस्ट विजडमलाई हामीले फेरि ब्याक मण्डलीमा इस्टाब्लिस गर्न सक्यौँ भने, तपाईँ र मेरो जीवनमा इस्टाब्लिस गर्न सक्यौँ भने, तपाईँ र म एकदमै यो समयहरूमा हामी एकदमै पावरफुल्ली परमेश्वरको सेवाकार्यहरू गर्न सक्छौँ। परमेश्वरको निम्ति एउटा असल एकदमै फलदायी जीवन बिताउन सक्छौँ। हामीलाई परमेश्वरले दिनुभएको बोलावट, आराधना लुप्त भएको एउटा ज्ञान हो। अनि यो ज्ञान चाहिँ मण्डलीमा परमेश्वरले फर्काएर ल्याउन चाहनुहुन्छ। परमेश्वरले मण्डलीमा सबभन्दा पहिलो स्थानमा उहाँको आराधनालाई उहाँले राख्न चाहनुहुन्छ। अब मैले यो आराधना भन्दै गर्दा कन्फ्युज नहुनु होला, फेरि म्युजिक र वर्शिपमा कन्फ्युज नहुनु होला। फेरि उहाँको बोलावटको पहिलो बोलावट हो। इज द फर्स्ट कलिङ अफ एभ्री बिलिभर। हामी सबै विश्वासीको निम्ति पहिलो बोलावट हो, आराधनाको निम्ति बोलावट। अनि यसमा हामी राइट गर्यौँ भने, यसमा हामी राइट अलाइनमेन्टमा आयौँ भने, तब हाम्रो जीवनमा परमेश्वरले सबै भाग बिगारमा आशिष दिनुहुन्छ। पहिलो शताब्दीको मण्डलीमा के भयो प्रिय? जब यीशु ख्रीष्ट स्वर्ग जानुभयो, मण्डली स्थापना भयो, पेन्टिकोस्टको दिनबाट सुरु भएर एकदमै डायस्पोरा भएर गयो। विश्वासीहरू छरेर गयो, किनभने सतावट भइरहेको थियो। विश्वासीहरू छरेर गएर धेरै ठाउँहरूमा मण्डलीहरू स्थापना हुन थाले। तर त्यो बेलामा रोमनहरूको एकदमै स्ट्रङ पावर थियो। अनि त्यस पछाडि रोमन क्याथोलिसिजम सुरु भयो, किनकि त्यहाँनिर रोमन साम्राज्यको अस्तित्व थियो त्यो बेलामा। अनि त्यतिखेर के भयो भन्दाखेरि रिलिजन इस्टाब्लिस भइदियो। के को कारणले रिलिजन इस्टाब्लिस भयो भन्दाखेरि परमेश्वरका मान्छेहरूले, पादरीहरूले, अगुवाहरूले, पास्टरहरूले, जोहरूले परमेश्वरको वचन मान्छेलाई सिकाउनु पर्ने थियो, त्यो व्यक्तिहरूले के बिर्से भन्दाखेरि हामी परमेश्वरको आराधक हौं भन्ने कुरालाई बिर्स्यो। अनि जब उनीहरूले, पादरीहरूले, फादर्सहरूले, ठुला बडा मान्छेहरूले बिर्स्यो म आराधक हुँ, पहिला म आराधक हुँ, परमेश्वरको आराधना मैले पहिला गर्नुपर्छ भन्ने कुरा जब बिर्स्यो, अटोमेटिकली के भने रिलिजन इस्टाब्लिस भयो। हेर्नुहोस् है, तपाईँ र मेरो मण्डलीमा पनि परमेश्वरको आराधनालाई हामीले जब फोकस गर्दैनौँ, परमेश्वरको आराधनालाई इस्टाब्लिस गर्दैनौँ, त्यहाँ धर्म सुरु हुन्छ। अटोमेटिकली धर्म सुरु हुन्छ। परमेश्वरको जिउँदो आराधना, त्यहाँनिर साँचो आराधना भएन नहुने बित्तिकै त्यहाँ धर्म इस्टाब्लिस भइहाल्छ। अनि धर्मले चाहिँ के सिकाउँछ त? यो गर, त्यो गर, यो गर, त्यो गर, मान्छेलाई खुसी बना, मान्छेलाई रिस्पेक्ट गर। परमेश्वर त्यहाँ कहीँ पनि हुँदैन त्यो ठाउँहरूमा। धर्मले चाहिँ त्यो सिकाउँछ। परमेश्वर चाहिँ के हुन्छ? हराएर जान्छ त्यो ठाउँमा। रिलिजन मात्रै हुन्छ, मान्छेहरूको जमघट हुन्छ, भेला हुन्छ, कोही ठुलो कोही सानो, कसैले आदर पाउनु पर्ने, कोही तल बस्नु पर्ने, यस्ता विभिन्न प्रकारका क्लर्जी र लेटीको कुराहरू सुरु हुन्छ। रोमन क्याथोलिसिजममा त्यही भयो। फादर्सहरू एकदम ठुला ठुला मान्छेहरू चाहिँ माथि माथि बस्ने, रिस्पेक्ट ठाउँहरूमा बस्ने, उनीहरूलाई मात्रै वचनको एक्सेस हुन्थ्यो। अनि तल बस्ने मान्छेहरूलाई केही थाहा छैन। अनि तल बस्ने मान्छेले अटोमेटिकली के सोच्नु थाल्यो भन्दाखेरि ए भनेपछि हामीले चाहिँ आराधना चाहिँ यो मान्छेहरूलाई पो गर्नुपर्ने रहेछ। माथि बसेको मान्छेहरूले परमेश्वरलाई आराधना गर्न बिर्सेपछि तल बसेको मान्छेहरूले, त्यहाँ बसेको मान्छेहरूलाई आराधना गर्न थाल्छ अटोमेटिकली। स्टेजमा बस्ने मान्छेहरूले परमेश्वरलाई आराधना गर्न जब बिर्सिन्छ, तब तलको विश्वासीहरूले मान्छेलाई आराधना गर्न थाल्छ। त्यो सिस्टम त्यहाँ इस्टाब्लिस भइहाल्छ अटोमेटिकली। रोमन क्याथोलिसिजममा दोस्रो शताब्दीको मण्डलीमा भएको त्यही नै हो। त्यहाँबाट यो लेटी र यो क्लर्जीको पुरा ठुलो एकदम स्ट्रङ होल्ड सुरु भएर गयो। र बिस्तारै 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 मण्डलीमा साँचो आराधना, परमेश्वर प्रतिको साँचो परमेश्वरलाई नै गर्नुपर्ने, सबैले मिलेर परमेश्वरलाई नै गर्नुपर्ने आराधनाको बिस्तारै हराउँदै हराउँदै मण्डलीबाट गयो। अनि धर्म चाहिँ एकदम स्ट्रङ हुँदै आयो। एकदम धर्म चाहिँ स्ट्रङ हुँदै आयो। आज तपाईँ र मेरो जीवनमा पनि हामी परमेश्वरसँगको साँचो आराधनामा छैन भने हामी धर्ममा एकदमै बढी फोकस गर्न थाल्छौँ।
अटोमेटिकली हुन्छ त्यो। जुन मण्डलीहरूमा चाहिँ परमेश्वरको उपस्थिति हुँदैन, जुन मण्डलीहरूमा साँचो आराधनाको कमी हुन्छ, त्यो मण्डलीहरूमा धर्म र कर्महरू एकदम डरलाग्दो राज गर्छ त्यहाँनिर। अनि त्यो भएर गयो अनि बिस्तारै मान्छेहरूले के हराउँदै गयो भन्दाखेरि आराधनाको ज्ञान हराउँदै गए। र अहिलेको समयमा आएर हामी के भन्छौँ भन्दाखेरि द नलेज द विजडम अफ वर्सिप इज अ लस्ट विजडम भनेर भन्छौँ है। आराधना चाहिँ एउटा लुप्त भएको ज्ञान हो जसलाई परमेश्वरले फेरि फर्काउन चाहनुहुन्छ है, एकजना मान्छेको जीवनमा रिइस्टाब्लिस गर्न चाहनुहुन्छ। अनि हामी अहिले त्यो एपिक टाइममा छौँ प्रिय तपाईँ र म। हामीले आराधनाको कुरालाई एकदमै गम्भीरतापूर्वक लिएर यो आराधना चाहिँ कुनै फ्यान्सी कुराहरू नभएर यो चाहिँ मेरो जीवन हो, परमेश्वरप्रति फर्किएको जीवन हो भन्ने प्रकारले बुझेर हामीले आराधनाको मुभमेन्टलाई, आराधनाको त्यो रिभाइभललाई चाहिँ तपाईँ र मेरो जीवनबाट सुरु गरेर, तपाईँ र मेरो घरबाट सुरु गरेर मण्डलीबाट सुरु गरेर मण्डलीसम्म पुर्याएर अनि मण्डलीले चाहिँ त्यसलाई व्याप्त रूपमा फैलाउनु जरुरी छ। अनि त्यसलाई चाहिँ भनिन्छ ट्रु क्रिस्चियन्स, साँचो इसाईहरू चाहिँ साँचो आराधकहरू मात्रै हुन्छन्। त्यही भएर यीशु ख्रीष्टले भन्नुभयो प्रभु प्रभु भन्ने सबैजना जाँदैन है, साँचोहरू मात्रै जान्छ स्वर्गको राज्यमा। सो ट्रु वर्सिपर्सहरूलाई परमेश्वरले खोज्दै हुनुहुन्छ। सो त्यस कारणले गर्दाखेरि हामी यस्तो टाइममा छौँ जतिखेर हामीले लुप्त भएको आराधनाको विजडमलाई हामीले रिइस्टाब्लिस गर्नुपर्ने जरुरी छ। र त्यो चाहिँ कतिखेर हुन्छ भन्दाखेरि जतिखेर तपाईँ र म त्यो ज्ञानमा हामी आफै पहिला पोख्त हुन्छौँ, त्यसलाई हामी आफैले एक्सपिरियन्स गर्छौँ, त्यसलाई हामीले आफैले गम्भीरतापूर्वक लिन्छौँ, अनि बल्ल हामीले त्यो मुभमेन्टलाई अगाडि बढाउन सक्छौँ, सुरु गर्न सक्छौँ। र प्रभुको इच्छालाई है, साँचो आराधकहरू खोज्ने उहाँको इच्छालाई, साँचो आराधकहरूले सारा संसार भरियोस् भन्ने उहाँको इच्छालाई हामी साकार बनाउन सक्छौँ र परमेश्वरको सेवाका बृहत रूपमा फैलिएर जानेछ। आमेन। सो परमेश्वरले हामी सबैलाई आशिष दिउन्। र